म त राम्रो चिन्दैन उता एउटा कि दुईटा चाहिँ अब त्यसै बुहारी ल कसको तुम्मा चिन्छु तपाईँलाई चिन्छु उता उता को इन्जन है त्यो भाइलाई त देखे त्यति नदेखे अब 35-36 वर्ष भइसक्यो त्यो भएर नि चिन्छु तपाईँलाई चिन्छु भर्खर के को हुन्छ नि भाउजूलाई हजुर मै मात्र आएँ मनाएको त्यो बेला होला फेरि सले त त्यो बनाउँदा भयो नि आज त बोल्नै पर्ने अरे नि आज प्राकृतिक देन हो होइन यो भएकै चिज हो प्राकृतिक भगवान्ले बनाएको हिजो नै तपाईँले माफ माग्नु भएको छ त्यसले गर्दाखेरि यहाँ हामी उभिँदा पर्दैन अनि यो त सुन्नै पर्यो नि सुँगुर कुखुरा पाल्छौँ त्यस्तै हो अनि हो त नि दियो आएको छैन कति दियो दियो चाहिँ एकछिनमा दियो ल्याउन हौ चन्द्र दाजु दियो त सले त यता छ फेचेतिङ आन्छु हेरे खेलेको भएर फेचेतिङ आखि
Power of the woman, bancha kya hoile chhe? Hello? Keta? Anni pherna ho ekle ko baat nahi. Aaja ta dini unda sabai. Khera na jamma ka. उनसी बात करने आज चलाने होनी बुआ रहता हूँ उससे ऐता उन था जो उपिन्द उनसा ऐता हूँ उस लुबुआ रहता सब भाई सौगाऊ नहीं होया इतना केटारो बोल सा ऐता केटी पक्ष में बोल नहीं पसे आज हाँ फरम में अंच में I'm not
Vamos a dar aquí, vamos.
मौकामा आन्छु मौकामा कानून विपरीत जानु भएन नि त आज कानूनले दिएको छ हाम्रो पहिले पाइएन आज हाम्रो अब Yangnam kono daram
I'm going to go to the house. दास अरुण छ नि त्यसले पुगेन भने